सम्मान्य सभामुख महोदय, सर्वप्रथम सभामुखको आसनमा बस्नुभएका भर्खरै निर्वाचित उपसभामुख मानलाई म हार्दिक बधाई दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, हामीले हाम्रो देशमा विभिन्न सन्धि सम्झौताहरू गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा समस्याहरू उत्पन्न भइरहेको हामीले बुझेकै छौँ। संविधान बमोजिम राष्ट्रिय स्वाधीनता, हित र स्वाभिमानको पक्षमा दृढतापूर्वक उभिँदै त्यसको अभिवृद्धि गर्नु व्यवस्थापिका, कार्यपालिका लगायत राज्यका सबै अङ्ग र निकायहरूको कर्तव्य भएको तथ्य जगजाहेरै छ। यस्तो कर्तव्य निर्वाह गरेर मात्र सम्बन्धित अङ्ग र निकायको मात्र होइन, देशको अधिकार, प्रतिष्ठा र मर्यादा कायम हुन्छ। राष्ट्रिय स्वाधीनता र मर्यादा मिचिने तर देशका कुनै संस्था वा व्यक्ति विशेषको मर्यादा चुलिने हुनै सक्दैन। राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र अखण्डताको रक्षाको लागि हाम्रै पुर्खाहरूले युद्ध लडेको र रगत बगाएको इतिहास जीवित छ। कुनै पनि इमान्दार देशप्रेमी जनप्रतिनिधिले राष्ट्रिय स्वाधीनता र हितको पक्षमा उठेका आवाजको उपेक्षा गर्न वा त्यसप्रति कटाक्ष गर्न सक्दैन, गर्न मिल्दैन। नेपालको स्वाधीनता, स्वाभिमान, हित र प्रतिष्ठासँग सम्बन्धित सम्झौताका अत्यन्त संवेदनशील अमेरिकी राज्य साझेदारी कार्यक्रममा संलग्न हुन नेपालको संवैधानिक राजनीतिक व्यवस्थासँग नमिल्ने विषय यस सम्मानित सदन समक्ष राख्न चाहन्छु। अमेरिकी राज्य साझेदारी कार्यक्रम, स्टेट पार्टनरसिप कार्यक्रमको नेपाल सदस्य भएको कुरा अमेरिकी रक्षा मन्त्रालयद्वारा प्रकाशित हिन्द प्रशान्त रणनीति सम्बन्धी प्रतिवेदनमा उल्लेख भएको र हालै सार्वजनिक भएको 10 बुँदे सम्झौता पत्रको मसौदामा नेपालमा अमेरिकी सैनिक अखाडा हुनुका साथै अमेरिकी सेना सुरक्षाका नाममा विभिन्न क्षेत्रमा तैनात हुन सक्ने कुराको व्यापक विरोध भयो। राजनीतिक दलका नेताहरू, प्रतिपक्ष र सत्तापक्षका सांसदहरू, बुद्धिजीवी, कूटनीतिज्ञ, सुरक्षा निकायका व्यक्तिहरू लगायत देशभक्त नेपालीहरूले नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र र असंलग्न परराष्ट्र विपरीतको उक्त सम्झौताको विरुद्धमा सशक्त आवाज उठाएको तथ्य सर्वविदित छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको गत असार 5 गतेको बैठकमा माननीय परराष्ट्र मन्त्रीले उक्त कार्यक्रममा नेपाल संलग्न नहुने जानकारी गराउनु भयो भने प्रधान सेनापतिले उक्त कार्यक्रम अमेरिकी हिन्द प्रशान्त रणनीतिको हिस्सा रहेको बुझिएपछि त्यसमा संलग्न हुन नहुने धारणा बनेको जानकारी गराउनु भयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिकी राज्य साझेदारी कार्यक्रमको नेपाल सदस्य नरहने जानकारी युक्त पत्र अमेरिकालाई तुरन्त पठाउन तथा तत्सम्बन्धी सबै दस्तावेज, पत्राचार समेतका कागजात समितिलाई उपलब्ध गराउन नेपाल सरकारलाई निर्देशन दियो। सम्माननीय प्रधानमन्त्रीको तर्फबाट यस सम्मानित सदनमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा माननीय गृहमन्त्रीले अमेरिकी राज्य साझेदारी कार्यक्रममा नेपाल संलग्न नहुने कुरा स्पष्ट रूपमा राख्नुभयो। तत्पश्चात सो कार्यक्रमलाई अगाडि नबढाउने भनी मन्त्री परिषदले असार 6 गते निर्णय गरेको र तत्सम्बन्धी पत्र परराष्ट्र मन्त्रालयलाई पठाएको कुरा सार्वजनिक भयो। संविधानद्वारा निर्देशित स्वतन्त्र, असंलग्न, पञ्चशीलका सिद्धान्त र राष्ट्रिय हितमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको पक्षमा तथा यस्तो नीति विपरीत भएको अमेरिकी राज्य साझेदारी कार्यक्रमको विरुद्धमा देशव्यापी रूपमा सशक्त आवाज उठेपछि नेपाल सरकारले उक्त कार्यक्रमलाई अघि नबढाउने निर्णय गरेको थियो। यस कार्यक्रमका सम्बन्धमा उठेका विभिन्न कुराहरू र विवादबारे प्रमुख विपक्षी दल नेकपा एमालेको तर्फबाट यही सदनमा सम्पूर्ण दस्तावेज र पत्राचार लगायतका कागजात सार्वजनिक गर्नुका साथै संसदीय छानबिन गर्न माग गरिएको स्मरण गराउन चाहन्छु। तर हालसम्म त्यस्तो काम गरिएको छैन। संसदीय समितिलाई माग गरिएका कागजात उपलब्ध गराइएको छैन। के यसरी राष्ट्रियता र लोकतन्त्रको रक्षा र प्रवर्धन हुन सक्छ र संसदको मर्यादा र सम्मान हुन सक्छ र? सभामुख महोदय, हिन्द प्रशान्त रणनीतिको अङ्ग अमेरिकी राज्य साझेदारी कार्यक्रम अन्तर्गत नेपालको भूभाग एउटा शक्ति राष्ट्रलाई सैनिक गतिविधिका लागि दुरुपयोग गर्न अनुमति दिने कुरा नेपालको संविधानको विरुद्धमा त छ नै, साथै नेपाल जस्तो अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थामा रहेको देशको अस्तित्व, अस्मिता, हित र सुरक्षाको विरुद्धमा हुने तथ्यमा कसैको विमति हुन सक्दैन। कुनै देशले दिने 1-2 वस्तु वा हतियारको लोभमा देशको संविधान, स्वाधीनता र प्रतिष्ठालाई तिलाञ्जली दिन सोच्नु मात्र पनि देशको विरुद्ध अपराध ठहरिन्छ। स्वयं सरकारले उक्त कार्यक्रमलाई अघि बढाउन नगरेको निर्णयको मैले चर्चा गरिसकेको छु। यस्तो स्थितिमा मन्त्री परिषदको निर्णयलाई तत्काल कार्यान्वयन नगरी थप अध्ययन गर्ने भन्ने परराष्ट्र मन्त्रालयको भनाइ आपत्तिजनक छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरी त्यसको अध्ययन गरेर मात्र अमेरिकालाई पत्राचार गर्ने भन्ने
परराष्ट्र मन्त्रालयको भनाइले सो मन्त्रालयलाई मन्त्री परिषदको निर्णयबाट होइन अरू कसैको चाहना अनुरूप चलाउनु खोजिएको त छैन भन्ने आशंका उत्पन्न हुँदैन र? संसदीय समितिको निर्देशन र मन्त्री परिषदको निर्णय नमान्ने छुट परराष्ट्र मन्त्रालयलाई कहाँबाट प्राप्त हुन्छ? कतै प्रधानमन्त्री शेरबहादुर देउवाले माथि उल्लेखित व्यापक दबावलाई छल्नको लागि मन्त्री परिषदबाट निर्णय गरे चाहिँ गरी परराष्ट्र मन्त्रालयलाई पत्र नपठाउनु भनी साउती त गर्नुभएको छैन भन्ने आशंका सरकारले निर्णय गरेको 33 दिनसम्म पनि अमेरिकालाई पत्र नपठाएबाट उत्पन्न हुँदैन र? यस्तो विलम्ब हुनुको पछाडि कतै कसैको दबाव र हस्तक्षेप त भइरहेको छैन भन्ने प्रश्न उठ्नु पनि स्वाभाविक हो। सभामुख महोदय, यस प्रसङ्गमा मैले यसभन्दा अगाडि पनि कुरा उठाइसकेको छु। त्यसकारण अब नेपाल सरकारले निर्णय गरिसकेको र सम्पूर्ण राजनीतिक दलहरू सांसदहरूले यस सम्बन्धमा आवाज उठाइसकेको र अहिले भर्खरै पनि सत्तापक्षका प्रमुख सचेतकले तुरुन्तै यस सम्बन्धमा अमेरिकालाई पत्र पठाउनको लागि सभामुख महोदयबाट आवश्यक निर्देशन रुलिङ होस् भनेर माग गरिसक्नु भएको कुरा पनि हामीले सुनिसकेका छौँ। त्यसकारण नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीति, असंलग्न नीतिको सम्मान गर्नको लागि र नेपाल कुनै पनि शक्ति राष्ट्रको सैनिक अखाडा बन्न सक्दैन, बन्न हुँदैन। एसिया प्रशान्त क्षेत्र र विश्वमा नै शक्ति राष्ट्रहरूको बिचको द्वन्द्व चर्केर गइरहेको, हामी युद्धका विभिन्न परिदृश्यहरू देखिरहेको यस्तो स्थितिमा नेपाललाई कुनै शक्ति राष्ट्रको सैनिक अखाडा बनाएर त्यहाँ नेपाललाई शक्ति राष्ट्रको द्वन्द्वमा धकेलेर यसले नेपालको संविधानलाई त मिच्ने भयो, तर नेपालको स्वाधीनता स्वतन्त्रतामाथि पनि गम्भीर क्षति आँच पुर्याउने, नेपाली जनताले दुःख पाउने, हामीले शान्तिपूर्ण रूपमा बाँच्न पाउने हाम्रो अधिकार नै कुण्ठित हुने र गौतम बुद्ध जन्मेको देश नेपाल त्यस्तो अशान्ति र त्यस्तो द्वन्द्वको विभीषिकातर्फ धकेलिने खतरा भएको हुनाले म सम्माननीय सभामुखलाई, नेपाल सरकारलाई तुरुन्तै अमेरिकालाई आफ्नो निर्णय बमोजिम, नेपाल सरकारको निर्णय बमोजिम अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी को सदस्य रहन नसक्ने, त्यसमा सामेल हुन नसक्ने कुराको पत्र पठाउँदै त्यो पत्रबारे नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने यस सम्मानित सदनलाई जानकारी गराउनको लागि निर्देशन गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।